Okay, very warm good morning everyone. Morning, sir. So in our first today's class that we are going to discuss about blood cells in our body along with their functions. What happens due to the excess number and what happens if they are deficient in number, that we are going to discuss about this. First, we should know the composition of blood that we had studied already. Mainly, blood is composed of 55% of blood plasma and 45% of blood cells. So today we are going to discuss about the blood cells here in our class. Okay? Yes, Are you ready? yes, sir. So especially there are three types of blood cells in our body. They are red blood cell, RBC. It is also called erythrocytes. It is also called Erythrocytes. Second one is white blood cell. Okay, it is also called leukocytes. It is also called Leukocytes. And last one is platelets. Okay, which is also called thrombocytes. Yes. So generally, in our body, in 1 millimeter cube of blood, total number of RBCs are 45 to 55 lakhs in number. हाम्रो शरीरको 1 मिलिमिटर क्युब ब्लडमा 45 देखि 55 लाखमा के हुन्छ आरबीसी है 1 मिलिमिटर क्युबको कुरा हो यो चाहिँ होल ब्लडभित्र भएको आरबीसी कुराकानी होइन है विशेष गरेर आरबीसी ले हाम्रो शरीरमा अक्सिजन न्युट्रिसन्सहरूलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ है प्योर ब्लडको थ्रुबाट शरीरको विभिन्न भागमा पुर्याउने काम गर्छ। अर्को छ डब्ल्युबीसी व्हाइट ब्लड सेल भन्ने गरिन्छ। यसको नम्बर चाहिँ हाम्रो शरीरमा 4000 देखि 11000 सम्ममा हुने गर्छ। यो नर्मल रेन्ज हो। यो पनि 1 मिलिमिटर क्युब ब्लडमा हुने नम्बर अफ डब्ल्युबीसी। र डब्ल्युबीसी को मुख्य काम भनेको हामीलाई विभिन्न रोगसँगबाट बचाउने काम गर्छ। त्यसलाई सोल्जर्स अफ आवर बडी, नट ओन्ली दे आर गार्ड सेल्स अफ आवर बडी पनि भनिन्छ। Because they fight against the disease causing agents. Okay, they fight against the disease causing agents. So they are called soldiers of our body. And another is platelets. They are generally 2 to 4 lakhs in number in 1 millimeter cube of blood in our body. Platelets हाम्रो शरीरमा 2 देखि 4 लाखसम्मको नम्बरको रेन्जमा हुनुपर्छ एउटा हेल्दी ह्युमन बिङ। र प्लेटलेट्सको काम के हो भने बाई एनी चान्स इन्जुरी भयो वुन्ड्स भयो भने त्यहाँ हुने एक्सेसिभ ब्लिडिङ रोक्नको लागि ब्लड क्लटिङ गर्नको लागि प्लेटलेट्स चाहिन्छ। ओके, दिस इज जस्ट द सर्फेस इन्फर्मेसन अबाउट आरबीसी, डब्ल्युबीसी एन्ड प्लेटलेट्स। अब मुख्य कुरा कहाँनिर हो भने एसीईमा एकदमै मोस्टली रिपिटेड लङ क्वेसन हो है। 3 टाइप्स अफ ब्लड सेल्स, they are RBC, WBC and platelets. Write their number in 1 millimeter cube of blood. RBC 45 to 55 lakh, WBC 4 to 11,000 and platelets 2 to 4 lakhs. This is the normal range of number of RBC, WBC and platelets. यदि हाम्रो शरीरमा RBC को मात्रा यो रेन्ज 45 देखि 55 लाख भन्दा कम भयो भने के हुने, अथवा 45 देखि 55 लाख भन्दा बढी भयो भने के हुने, यो कुरा हामी जान्नुपर्छ। If we have less number of red blood cell in our body than this range, then we suffer from a disease called anemia. What do we call? Anemia. यदि हाम्रो शरीरमा आरबीसी को कम भएको छ भने आरबीसी को कमले लाग्ने रोगलाई हामी एनिमिया भन्छौँ। What do we call? Anemia. एनिमिया भयो भने टायर्डनेस हुने, सर्ट ब्रिदिङ हुने जस्ता समस्याहरू देखा पर्न थाल्छ। यति बेला हाम्रो शरीरमा आरबीसी को मात्रा कम हुन्छ। आरबीसी को मात्रा कम हुनु भनेको अक्सिजन कम पुग्नु, न्युट्रिसन्स कम पुग्नु हो नि त हैन। बिकज आरबीसी ले के काम गर्छ, न्युट्रिसन अक्सिजनलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ। इजन्ट
र यदि आरबिसी को मात्रा मोर देन रेन्ज भयो 45 देखि 55 लाख हुनुपर्नेमा योभन्दा एक्सेसिभ बढी भयो भने त्यस्तो अवस्थामा हामीले वी सफर फ्रम अ डिजिज कल्ड पोलिसाइथेमिया। ओके, के भनिन्छ? पोलिसाइथेमिया भन्ने। त्यस्तै गरेर डब्ल्युबिसी व्हाइट ब्लड सेल्स को नम्बर चाहिँ 4000 देखि 11000 सम्म हुनुपर्छ। यदि 4000 भन्दा कम भयो भने यस्तो अवस्थालाई हामी ल्युकोपेनिया भन्ने भनिन्छ। व्हाट वी कॉल ल्युकोपेनिया। डब्ल्युबिसी को काम भनेको रोग लगाउने जति पनि पोजिटिभ एजेन्ट छन् तिनको विरुद्धमा लड्ने हो। यदि डब्ल्युबिसी कम भयो भने हामीलाई सामान्यदेखि सामान्य खालका रोगहरूले एट्याक गर्न थाल्छन् र हामी वी सफर फ्रम मेनी मोर डिजिजेस है। त्यस्तै गरेर यदि डब्ल्युबिसी को नम्बर फेरि मोर देन एक्सेस भयो, चाहिने रेन्ज भन्दा बढी भयो भने त्यस्तो अवस्थामा वी सफर फ्रम अ डिजिज कल्ड ल्युकेमिया। इट इज अल्सो कल्ड ब्लड क्यान्सर। यसलाई के पनि भन्ने गरिन्छ रे? ब्लड क्यान्सर। ठीक छ। त्यस कारणले डब्ल्युबिसी को नम्बर 4000 देखि 11000 को रेन्जमा हुनुपर्छ है। र अर्को ब्लड सेल्स हो प्लेटलेट्स। यसको नम्बर हाम्रो शरीरमा 1 मिलिमिटर क्युब ब्लडमा 2 देखि 4 लाख हुनुपर्छ है। यसको काम भनेको ब्लड क्लटिङ गराउने हो है। अब प्लेटलेट्स को मात्रा हाम्रो शरीरमा कम भयो भने यो अवस्थालाई हामी थ्रोम्बोसाइटोपेनिया भन्छौँ। व्हाट वी कॉल थ्रोम्बोसाइटोपेनिया। इफ वी सफर फ्रम थ्रोम्बोसाइटोपेनिया, सामान्य इन्जुरी वुन्ड्स कटर हुँदा हाम्रो शरीरमा जुन ब्लिडिङ रोकिँदैन, एक्सेसिभ ब्लिडिङका कारणले गर्दा इट मे इभन लिड्स टु डेथ, मान्छेको मृत्यु पनि हुन सक्छ है। त्यस्तै गरेर यदि प्लेटलेट्स को नम्बर चाहिँ 2 देखि 4 लाख भन्दा एक्सेसिभ बढी भयो भने त्यस्तो अवस्थालाई हामी थ्रोम्बोसाइटोसिस भन्छौँ। व्हाट वी कॉल थ्रोम्बोसाइटोसिस। र प्लेटलेट्स को नम्बर चाहिने भन्दा धेरै भयो भने के हुन्छ भन्ने कुरा। प्लेटलेट्स को काम के हो? ब्लडलाई क्लट गर्ने हो। कति बेला? इन्जुरी को बेला, कट को बेला, वुन्ड्समा है। तर एक्सेसिभ नम्बरमा प्लेटलेट्स भइदियो भने नर्मली फ्लो भएको ब्लड चाहिँ ब्लड भेसल भित्र नै के हुन थाल्छ? क्लट हुन थाल्छ है। जसका कारणले गर्दा हार्ट अट्याक, ब्रेन हेमरेज जस्ता समस्याहरू देखा पर्छ। त्यस कारणले आरबिसी, डब्ल्युबिसी र प्लेटलेट्समा जति नम्बर हुनुपर्ने हो 1 मिलिमिटर क्युब ब्लडमा त्यति नै मेन्टेन गरेको हुनुपर्छ। आर यु क्लियर? यस सर। ओके। र यसको लाइफ स्प्यान को बारेमा पनि जानौँ। आरबिसी को लाइफ स्प्यान हुन्छ 90 to 120 डेज। यसलाई 3 देखि 4 महिना पनि भनिन्छ। र डब्ल्युबिसी को लाइफ स्प्यान हुन्छ जेनरली यसले आफ्नो पुरै उमेर बाँच्यो भने 2 हप्ता अथवा 15 दिन भन्न सकिन्छ। तर डब्ल्युबिसी को काम भनेको डिजिज कजिङ एजेन्टसँग लड्ने भएको कारणले गर्दा आजै फर्म भएको डब्ल्युबिसी छ भने केही समयपछि पनि मर्न सक्छ while fighting with the disease causing agents। त्यस कारणले few hours to 2 weeks or 50 days भन्ने गरिन्छ। र प्लेटलेट्सहरू छन्, तिनको लाइफ स्प्यान 2 to 3 days हुन्छ। यसरी जति नम्बर अफ आरबिसी, डब्ल्युबिसी, प्लेटलेट्सहरू चाहिँ डेड हुँदै जान्छन्, त्यही नम्बरमा फेरि नयाँ सेल्सहरू पनि फर्मेसन हुने प्रक्रिया चलिरहन्छ। आर यु क्लियर? यस सर।